Coba. Mana kamu nih? Loh, set. Mama, let's go. Dupa nih papa dan saya, Firma. Wey, gitu. Kami sih return bicycle mati pada ya. Khana pani khai sakyam. So dekhna sakchhau yaha bata babal view chha hai. Atti dami himal hai. So guys, hami chha return bhayisakyo hudai chha baba. Ani hami tala bata chha upper tira janchhau hai. So upper janak lai chha ki tala bata chha kagpani bata yasto mathi tala tira janu parcha hai. Ani tya tala dile chha ke bhandai bhanu huncha bhannakheri timi haru chha gaon ko bata jau haina khola ko bata najau bhanera hamile suggest garnu bhayo tesko lagi dhanyabad didi. So atti dami himal dekhira chha guys. Nego saksa music kag pani hamro jam eta janu parcha hai upper jan lai tyo mathi ko bato bata. So guys aba yaha bata tala jane ho kag pani waha dekhna saknu huncha waha lekhecha kag pani bhanera lekhecha ke. So guys tei ho aba chai dhan haru sab pakera babal bhairera chha ke yaha tala dekhna saknu hunecha hai. Oye nice yaar lo kasto dami ke upper upper upper. Aina gaon ko bata janu bhandai thiyo kata bata ho hajur hajur e has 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 pul bata janu hai gaon ko bata bhanai yahi ho e a e has has so guys, dekhna sakchhau hami jera jera upper tira lagi sakyam yo chai mero lagi naya thau bhayo hai naya bato hai naya way. So guys, yaha chai khola chha re so khola natarne pul tarera jane hami hai. Mama yahi bata jane puliyo haina upper jane hajur. So kagbeni ko gaon hai kagbeni hudai aba khatko pul raicha. So dekhna sakchhau so galli galli hudai hami aba lagdai chham galli galli hinne. कस्तो गल्ली गल्ली रहेछ है यहाँ त आम्मा मामा अपर मुस्ताङको अब बाटो यस्तै छ गाइस ए कस्तो गर्दैनौ है तैले पुरा गल्ली गल्ली यार कस्तो छुट्टै गाउँ लाग्ने अरे ठुलो गाउँ रहेछ यार. ओए यार एक्सट्रिम भयो त यार सो गाइज बाटो चाहिँ यो अब है हिमालय हिमालको उयसमा जाँदैछौँ अनि त्यही अब हाई अल्टिट्युड लाग्ने एकदमै धेरै चान्सेस हुन्छ तर यार यस्तो भयो कि हामीले यार त्यो औषधहरू बोकेन के अनि लाइक हुन्छ नि के अरे लसुनहरू पनि बोकेन है त्यही भएर एकदम स्मुथली होइन त्यस्तो रेभिङ गरेर नजाने स्मुथ जाने कुरा भयो है. सो देख्नुहुन्छ ड्युकले अति नै बगर पर्फर्म गरेर छ अगाडि अनि पाहाडहरूमै कस्तो दामी के चिसो हावा यार कस्तो चिसो चलेको घाम लाग्दा पनि चिसो हावा चल लाग्यो एकैछिनमा घाममा बस्यो भने पसिना आउँछ कपडा पनि वाइल्ड लाग्यो यत्रो ठुल्ठुलो अनि अरू देख्न सक्नुहुनेछ है अपर जियो हो क्या
अब सबै बाटो यस्तै हो यतातिर गाउँ छ भेटिन्न भन्छ है उहाँ त पर गाएर बाटो रहेछ के गाउँ रहेछ यार यस्तो ठाउँमा कसरी मान्छे बस्छन् है आमा आमा यार अति नै बवाल के मम्मीको लागि चाहिँ जम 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 ए जम जम त्यो गाइस अप्परको बाटो चाहिँ अहिले यस्तो यस्तो बनाएको छ है देख्न सक्छौँ यो चाहिँ पुरै डेजर्ट भयो क्या यो चाहिँ फुल्ली डेजर्ट होइन त लाइक नेपालको मरुभूमि भनेको चाहिँ यस्तै हो क्या ल हेर्नु न केही छ त हरियो नि केही देखिन्न के सब सुकेको होइन अब यहाँ अब बिस्तारै हिउँ परेस् त यहाँ कस्तो हुन्छ होला के माथि जानै सकिन्न क्या हिउँ पऱ्यो भने त यति दि हिउँ हुन्छ भन्छ यहाँनिर ओहो यार डुक त के हो मिठो कुदा राखेको थियो बाटो दामी रहेछ त यहाँ त त्यो भएर एकदम बेसी स्मुथली जाने हो राइड सेफ होइन बाटो त राम्रै रहेछ यस्तै बाटो छ क्या अरे सबै उहाँसम्म चाइनाबाटसम्म जाने सो यो बिस्तारै ठुलो बाटो चाइना लागि अब सामानहरू ल्याउनको लागि भयो नि यो त हाइवे जस्तो बनाउनुलाई हो यो बाटो त्यही भएर यो बाटो अलिक बिस्तारै सबै पिच हुन्छ है अनि चाहिँ अब त्यो ल्यान्डस्केपहरू चाहिँ भइबस्छ यहाँनिर ओहो यार अस्ति खतरा क्या अति खतरा यार कस्तो फिल हुने क्या गाइस यस्तो ठाउँमा आउँदा त यार तलको मुस्ताङसम्म त अर्कै फिल भइरहेको थियो यहाँ त अर्कै फिल हुँदो रहेछ यार कसम गाइस अर्कै फिल भयो क्या मलाई त यार हेट्र कहाँ अप्पर भने अप्पर हो क्या हेरौँ न ल भ्यूहरू कस्तो छ क्या छुट्टै छ यार यो ठाउँ हेट ओहो टु मच बवाल के सो गाइज होइन मान्छेहरू पल्सर लिएर होइन अब होन्डा साइन लिएर पनि जाँदो रहेछ अप्पर जाँदा जा जाँदो रहेछ अब कसैको रहर छ होइन इच्छा छ अनि आँट छ भने चाहिँ मस्त गइन् जान्छ है बाइकहरू त्यस्तो उयो हुँदैन अब अहिलेको टाइम चाहिँ एकदम ठिक्क छ क्या अब न अहिले हिउँ पनि पर्दैन अहिले पानी पनि पर्दैन सो आमा के हो यार मामा के हो यस्तो हेरौँ त गाइज के हो यार अब त आमा भान्जाले चाहिँ मोबाइल छोडेर आएछ नि अब धेरै अगाडि आइसकेको थियो फर्किन लगायो भान्जा मोबाइल लिएर आउने रे लगभग 40 किलोमिटर जति अगाडि आइसक्यो है मेरो चाहिँ मुक्तिनाथमा फोन छुट्यो क्या तल होटलमा खाना खाँदामा त्यही भएर म यहाँ आइसकेको मान्छे अब फर्केर जानु पऱ्यो नि त चार्जर पनि छैन फेरि मामा चार्जर खान्छ सो गाइस म त जाँदैछु है मलाई धेरै टाइम चाहिँ लाग्दैन म एकैछिनमा पुग्दिन्छु क्या मा कसैमा कत्रो टाइम लाग्यो के अरे फोन छुट्यो क्या अब फोन छुट्यो यसो लिन जानु पऱ्यो नि त गाइस त्यो भएर तनाव भयो तनाव तनाव अनि कहाँ मुनि ल सेट ल सब झऱ्यो चुरुर पह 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 तनाव भयो नि त तनाव अनि के छ त्यहाँ र अब निकाल ल कसो समातेको त अगाडि राख्नुपर्छ नि ल यार सामान त ढुटो भएछ त त्यो ब्यागमा हाल्नु पर्थ्यो नि त अनि अब कसरी लाने त्यो ल तलबाट ल्याइदियो क्या बिचरा एक्लै हिँडेर आउँदो रहेछ त्यही भएर जाउँ भनेको उसले सामानै भित्र हाल्यो क्या तिमी अप्ठ्यारो भयो ब्यागमा हँ अप्ठ्यारो भयो जाने के गर्ने भन होइन तिमीलाई छोडिदिन्छु भने छोडिदिन्छु नत्र म जान्छु ल आउनु छिटो आउँला पस छिटो ढिलो भइसक्यो कि सामान अगाडि राख न कसरी समातेर प है पहिला बिचरा यार मैले लगिदिएको यार हिँड्ने उहाँ तल ओह्रालबाट हिँड्दै आउँदै थिएँ है त्यो भएर चाहिँ मैले उसलाई बाइकमा हालेर ल्याइदिएको है
बहिनीलाई बिचरा सामानै फुटायो के घाटा भयो तिमीलाई घाटा अब बहिनी तिमीलाई घाटा भयो घाटा बसेन जे पनि भयो नि त अलिअलि मैले गर्दा घाटा भयो राम्रोसँग राख्नु पर्छ नि त सामान अनि कहाँ त्यो साइडमा त्यो उयो चेपमा हालेको त अनि ल है त मेरो नेमारुज नेमारुज ब्लग फाइनली म चाहिँ यहाँ आइपुगेँ है अनि मोबाइल पनि लिइहालेँ फेरि लाग्नुपर्छ फर्किनुपर्छ आम्मा हैट पेट्रोल छ छ हजुर खै एक एक लिटर ल्याउनु त भाइ हजुर ए दिदी हजुर तपाईँले खैरी भन्न क्या यो दिन चौथो दिन तिनवटा म त्यस्तो खैरी जस्तो देख्छु र सो गाइस अपर मुस्ताङकै म जाँदैछु है मोबाइल छोडेर म चाहिँ पछाडि पछाडि बसेको थिएँ अनि मामाहरू चाहिँ अगाडि धेरै अगाडि गइसक्नु भएछ है त्यो पनि अब म जान्छु भेट्छु है भेट्न चाहिँ भेट्छु किन ड्युक यस्तो कुद्दैन यो अलिक सिट कुद्छ क्या तिन चार घन्टाको बाटो छ सो भेट्छु होला है मैले चाहिँ चार घन्टा चाहिँ लाग्छ होला है माथि पुग्नुलाई त्यो त्यही भएर त्यहाँ भेटिन्छ होला सायद है ओ माई गॉड यार बाटो देख्न सक्नु हुनेछ अति नै दामी छ है अप्पर जाने ठिकै छ राम्रै छ है यो चाहिँ हाइवे भएर चाहिँ अब राम्रो बनाउनु थालेको लोमाङ थान कति लाग्छ हजुर तपाईँ घर कहाँनिर हो घर कहाँ आम्मामा अनि भेडा चढाउनु भएको च्याङ्रा हो नि त च्याङ्रा के खान्छ यिनीहरूले यिनीहरूले के खान्छ सबै खान्छ छ त हेर्नु त ए रात हो सर कहाँनिर दाइ कता इन्डियातिर त काम छैन खतरा है यस्तो छ तपाईँ हाँक्न आउँछ कि आउँदैन हात चलाउन आउँछ तपाईँलाई तपाईँलाई चलाउन आउँछ ल बाजे म गएको ल बाजे ल है त ल ओके बाई बाई सो गाइस देख्न सक्नुहुनेछ बाजे यार घर सर कहीँ केही छैन यार यस्तो ठाउँमा आएर एक्लै के ल यार यहाँ चाहिँ के रहेछ ओहो के बनायो बाइकमा डेन्जर गर्न राख्यो मेरो बाइक यार सो गाइस मलाई चाहिँ पुरै अर्कै संसारमा आए जस्तो फिल भइरहेछ है पुरै हुन्छ नि लाइक कहाँ हो कहाँ कहाँ यस्तो छ मलाई अर्कै संसारमा आए जस्तो लागिरहेको छ हेरौँ है ल हिमालय यहीँ माथि छ क्या ल हेरौँ हिमालय है हावा कस्तो चलायो है आम्मामा यता गाउँ रहेछ नि त यहाँनिर गाउँ पनि अर्कै खालको हुन्छ क्या यहाँनिर ल होटल यहाँ पनि पाउँदो रहेछ है ल ल हेरौँ है गाइस आम्मा हिमालको छेउछेउ है एक्लो सोलो राइड भइरहेछ है गाइस मेरो चाहिँ मामाहरू धेरै अगाडि गइसक्नु भयो लाइक एक घन्टा हुन्छ नि जान आधी घन्टा आउन आधी घन्टा एक घन्टा अगाडिकै मामाहरू यार यी बाटो चाहिँ यस्तो यस्तो बिग्रेर माथि माथिबाट खोले रहेछ क्या कस्तो छ आम्मामा छुनी त्यो कस्तो ब्रेक आएको माटोको ढिस्का खतरा छ यार ओहो यार
सक्छम यहाँ चाहिँ इन्ट्री गर्नु पर्दो रहेछ म इन्ट्री सेन्ट्री गरे म चाहिँ अलि अगाडि गए के उतेर फेरि फर्केर लिएर आको सो गाइस हामी चाहिँ अपर मुसाङ इन्ट्री गरिसक्यौँ है अब चाहिँ ओहो महाकसम देखौँ गाइस हेरौँ ल यस्तो पनि पहाड हुन्छ क्या चिसो यस्तो धेरै होइन कताबाट हो जाने चाहिँ यार यहाँ त ढङ लास्टमा मैले ठाउँ यार ओ माका लुकाएर त गाइस भ्यूहरू हेरौँ ओ के यस्तो यो त मा कस्तो स्वर्गमा जस्तो फिल हुन्छ त यार ल गाइस स्वर्गमा जस्तो लागिरहेछ है यस्तो वरिपरि यस्तो होइन यो त अति नै बगाल क्या अति नै बगाल यार के यस्तो यार दास दाम यार अपर मुसाङ यार कसम तल मुसाङ त केही होइन भने त्यस्तो देखिँदो रहेछ क्या यहाँ तल ओ हो यार यो अन्त शैली गाइस ओए ओए आँखा कस्तो तिरिरहेको यार घामले मेरो त घामले आयो तिमीले छ गाइस यस्तोमा कोरमा पऱ्यो भने चाहिँ लड्छ क्या बाइक मुस्ताङ मुस्ताङ भयो अरे मुस्ताङ भयो क्या खतर ठाउँ यार ए खुइली बाटो म कता आयो होइन बाटो कता आयो यार ए बाटो यति रहेछ यार र यो त ए यताहरू घुम्ने रहेछ नि त गाइस म त कहाँ कोप्चामा छिरा जस्तो फिल भइरहेको सो गाइस देख्न सक्छौँ अपर मुसाङको बाटो प्लस मैले राइडिङ फात्र हाने छु है ओए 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 दामी दामी मजा आयो यार अति पवन मजा आयो यार ओ यार मजा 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 केटा मजा लास मजा आयो यार ओ बाटो कस्तो हो ठाउँ कस्तो हो यार डर लाग्दो के ल ओ ट्याम यार केटा हो अपर मुस्ताङ सबैजना आउँ यार तर मुस्ताङ त दर्शन गर्ने अनि मासतिर आउने क्या गाइस अति नै दामी यार अति नै दामी है ल साइकल लिएर गइरहेको छ नि यार ओ माई गड मान्छेहरू साइकलमा पनि ट्राभल हान्दो रहेछन् है वेयर आर गोइङ यु आर गोइङ लोमाङथान हजुर ए हो र सयो सयो नेपाल दिदी रहेछ यार ओए अति नै दामी ठाउँ है यहाँबाट त कस्तो भ्यू देखेको यार हिमालहरू त तल तल देखिन्छ त यार आम्मा यार कस्तो दामी ठाउँ क्या बाटो त्यस्तो है पछाडिको ब्रेक चाहिँ झ्याप झ्याप छुने बित्तिकै लागिरहेको के भयो यार अलिक गाह्रो भइरहेको छ क्या हावा चाहिँ डेन्जर चल्दो रहेछ गाइस अरू कुरा यस्तै हो क्या म त हेरेको हेरेँ यार आम्मा यार के हो यस्तो हिमाली है ल हिमाली है
हिमाल का तरह तरह म हिँड्छु हिमाल माथि त ठ्याक्कै पारिपट्टि हिमाल के कत्रो खन्द्रो रहेछ यार आमा म डरै लाग्दो खन्द्रो यार हेरौँ त गाइस कस्तो यार हेर्दै कस्तो ठाउँ के ओ माई गॉड गाइस है अब हेर डुकले चाहिँ अलिअलि धोका दिन थालेछ हैन अब यो डुकमा चाहिँ के भयो हुन्छ अब यो साइड स्ट्यान्डको हुन्छ नि स्ट्यान्डको सेन्सर चाहिँ बिग्रिन्छ के जहाँ पनि लङ्कुट गर्छ हैन यो डुकमा चाहिँ यही प्रब्लम छ एउटा त्यही भएर नाच्छ जनाब भइरहेछ त्यही भएर हामी चाहिँ हाम्रो नेभरलाई कुरिरहेछौँ होइन अनि देख्न सक्नुहुन्छ अब भ्यूहरू आफ्नो यस्तो भ्यू त कस्तो यहाँ सपना पनि आउँदैन यहाँ यस्तो भ्यू त आम्मा हेर्नु न यहाँ कडा छ केही गयो फेरि सेकेन्डहरूको बाइकको स्ट्यान्ड गयो है देख्न सक्छौँ हो है मा कस्तो स्पिडले आएको अरे त मैले बाइक त जाने तर म यता घुमाएर आएको है अनि हिमाल देख्नु त चारैतिर हिमाल है अब कस्तो चल्यो यार आम्मा ल त्यो बाइकले के भयो क्या हाम्रोमा भर्खर उहाँ आइपुग्नु भएको छ यार कस्तो चिसो यार आम्मा सुखाइस देख्न सक्छौँ कति नै हावा चलेछ यार हावा कति धेरै चल्यो हो अन्त यहाँ कुनामा बस्नु पऱ्यो यार एकजना चाहिँ डटमा है म चाहिँ अब ड्युकमा छु है अनि मामालाई मैले जति कुदाउनु सक्नुहुन्छ कुदाउनु भन्दा के मामाले यसको जस्तै कुद्छ है ड्युक केटा हो है मलाई चाहिँ अति दामी लाग्यो ड्युक पनि अफरोडमा हेर्नु मलाई यस्तो कुदाइरहेको छु मैले है सो गाइस अब हामी ढिलो पनि भइसक्यो त्यही भएर हल्का जाउँ भनेको मामा डट दिएको है केटाहरूले ड्युक कुदाउनै सकेन के त्यही भएर मैले मामालाई चाहिँ ल डट कुदाउनु होइन जिउ पनि दुखिरहेको थियो सो डट कुदाउनु त भनेर भनिदिएको थिएँ होइन केटाहरू दुईजना डटमा छन् म यसमा सिङ्गल आएको खोइ केटाहरू त कहाँ छिटो छिटो यार डट कुदाउनु सकेन नि त सर बब्बल कुद्छ त क्रस हेर्दा यार कसम औला कुछ यार ड्युक ओए ह्यान्डल सेक भएको देख्यो हल्का लुज समाते थिएँ क्या मैले त्यही भएर ह्यान्डल सेक भयो है पाहाडहरू अति नै खतरा छ है लाइक कस्तो लाग्छ भन्दाखेरि चाहिँ अर्कै संसारमा आए जस्तो फिल हुन्छ है ल म त भन्छु होइन अप्पर मुस्ताङ चाहिँ एकदमै धेरै सो आउनुपर्छ है तर अलिकति हुन्छ नि लाइक एक्लै चाहिँ नआउनु है साथीहरू लिएर आउनु होइन अब इनकेस केही भइहाल्यो भने बाटो पनि त्यो लाइक हेर्दाखेरि राम्रो छ होइन तर ढुङ्गै ढुङ्गा छ क्या बाटोमा अनि चिप्लिने चान्सेस चाहिँ एकदम हुन्छ जहिले अफर कुदाउन हल्का गाह्रो हुन्छ त्यो मान्छेहरूलाई चाहिँ अलिकति गाह्रै हुन्छ क्या ब्रेक सेक हान्दाखेरि चिप्लिने चान्सेसहरू एकदम हुन्छ होइन देख्न सक्नुहुन्छ घाम डुब्नु थालिसक्यो यहाँ चाहिँ ल यो असारसम्म चाहिँ हल्का हरियो हुन्छ होला सायद यो खै त बुढाहरू खै त कुदाउनु सक्दैन यार जाडो त बल्छ केटा हो है अति नै जाडो छ मामा जाऊँ न अलिक खै कुदाउनु न आमामा उफ्रेको वाइ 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 के गर्छ न सरकारहरू नलडाउँदै नलडाओस् त्यही नलडाउ नि त्यही हो के भयो के भयो मामा वाट हेपेन यसमा चढ्ने गाइज हामीले खाजासाजा खायौँ यहाँ यसको चाहिँ स्ट्यान्ड डाउन देखाएको देखाइछ गाइज होइन म अझै क्रस भएर अगाडि गइसकौँ हो भाइ ड्युक हो ड्युक यार अब यहाँ भेटाटा गर्छ होइन कता हो ऊ के उयो रातो रातो यार ब्ल्याङ्केट लिएर हिँडेर फुची त ड्युक पनि बब्बाल गइरहेको छ अफ रोडमा क्रस मारेर भेटाएन है मामा खोइ पछाडि पछाडि आउँदै हुनुहुन्छ है हामी डबल लोड मामा सिङ्गल फेरि मामालाई डबल लोड गर्न गाह्रो भएर मैले हालिसकेँ यसमा है खो मामा हेर त कहाँ हुनुहुन्छ
कहाँ छुटेको मामा त सो गाइस देख्न सक्नु हुनेछ है यो चाहिँ अपर हो के बब्बल हो यो यस्तो ठाउँमा एक्सप्लेन गर्न सकिदैन हैन के हो के फिलिङ चाहिँ अर्को छ के अति नै बवाल यार है ए एउटा कुरा थाहा छ तिमीलाई यो मा कस्तो लाग्ने के ठाउँहरु पनि उ वा मामा त हो ओ पानी छ त यहाँ त पुरै हाम्रो गाउँ तराईतिर गाउँ जस्तो लाग्छ त भाइ ओ भाइ यार हावा धेरै गएको हो हेर त पन्ध्र भयो क्या हो त भाइ यार फकिङ हावा गएछ नि सबै यार छैन हावा नभएर हेर न कता कता गयो भाइ क्या यता होला ग्यारेज उ यहाँ यो ग्यारेज होइन होइन त्यो कुदेको हेरौँ न गाइस अफरमा एकछिन धोका थियो होइन हावा गएको थियो पन्चर भएको थियो हामीले पन्चर सन्चर बनाएर अब हामी अगाडि बढ्दैछौँ होइन भाइ द डर लगाइरह न डर अब राति भइसक्यो यार सो गाइस त्यो पनि बप्पा जान्छ अफरमा ड्युक दुई नम्बर गियरमा यार ड्युक नट अ जोक यार भाइ दुई नम्बर गियरमा तानिरहेछ यार हेर तानेको भाइ ड्युकले ड्युक भन्दा ड्युक होइन भाइ ओ भाइ चलाउनेको हातमा ड्युक के हो थाहा छ तिमीलाई चलाउनेको हातमा माल हो माल ड्युक डर बाइकमा छोडिसक्यो अनि मुला गाइस कस्तो कुदेको ड्युक यार यस्तो अफरमा पनि यार ड्युकको पर्फर्मेन्स त मा कसो मरद छ मरद यार चलाउनु चाहिँ सक्नु पऱ्यो गाइस ड्युक चाहिँ ड्युक हो यार यस्तो मुस्ताङको बाटोमा ड्युक कुदेको हेरौँ न ल मामा त मरै भेट्दैन ल ड्युक ड्युक भाइ डोन्ट वरी भाइ स्पिन नेभर भ्लग भाइ ड्युक कस्तो कुद्छ हेर अप्पर मुस्ताङमा हेर ड्युक हुने केटाहरू हल्का राम्रो टा अपोलो छ है पछाडि त्यही पनि यस्तो गइरहेछ यार मामा खोइ मामा हेर्छ मामा मामा खोइ हिमालय अझै पनि टल्किरहेछ है मामा इज कमिङ क्रस फायरमा पनि यस्तो बिस्तारै भएन नि यार कता हो यार सो गाइस हामी त पुरै झुक्क्यौँ क्या कता हो मामा यति हो जाउँ सो गाइस कता हो क्या यार पुरा झुक्क्यो भने यति होस् ल है गइदिउँ अब लुत्तु त राति भइसक्यो गन्तव्य अगाडि बढ्दैछ कस्तो चिसो हावा आयो भाइ आम सो दिस इज आवर होटल है अनि हामी चाहिँ हिजो यहाँ स्टे गरेका छौँ अनि अझै टक्क लगाएर हामी यस्तो आनन्द बसेको छ त्यहाँ चाहिँ हाम्रो दुईजना ड्राइभर हुनुहुन्छ अनि पछाडि देख्न सक्नुहुन्छ यस्तो दामी भ्यू छ है यो सेम गुम्बा सो यस्तो छ पारा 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 मेरो छ यो यो